नमस्ते अनि दसैँको एकदम मङ्गल मङ्गल शुभकामना भगवती दुर्गा माताले हजुरहरूलाई एकदम रक्षा गर्नुहुन्छ भन्दै आज म रवि लामा घरसंसार रेस्टेटबाट हाम्रो एमाजोन रेस्टेटबाट सागरजीले चाहिँ यति राम्रो प्रपर्टी लिएर आउनु भएको छ भने प्रपर्टी तपाईँ एकचोटि सरल लाएर आफै फ्रन्टको डिजाइन पनि हेर्न सक्नुहुन्छ। सो यो विजया दशमीमा यतिको राम्रो प्रपर्टी अपर्च्युनिटी तपाईँले नगाउनु होला किनकि यतिको राम्रो प्रपर्टी कुनै एरियामा यो कलङ्की स्पेस तपाईँले नागार्जुन एरियामा यति राम्रो प्रपर्टी खोज्दै हुनुहुन्छ भने नि पाइन्छ त होला त सागरजी? सायद यतिको प्रपर्टी तपाईँको कलङ्की एरियामै खोज्दै हुनुहुन्छ नि, कमै छ। अब यतिको प्रपर्टी छैन, यतिको बारेमा चाहिँ मलाई भन्दा जानकारी सागरजीलाई थाहा भएको कारणले सागरजीले यो स्पेसबाट तपाईँलाई यो प्रपर्टीभित्र के के छ, के तपाईँले पाउनुहुन्छ तपाईँको फ्यामिलीलाई उहाँले फुल्ली एक्सप्लेन गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो प्रपर्टीको ब्याकग्राउन्ड त तपाईँले देखिसक्नु भएको छ। हेर्नुहोस्, तपाईँको सर्भेन्स कटरदेखि लिएर तपाईँको एकदमै राम्रो ग्रिनरी, भर्खरै खाना मिल्ने अम्बा र हेर्नुहोस् तपाईँको के भन्छ सर, मेन इन्ट्रान्समा छौँ हामी घरको। तपाईँले एकदमै यहाँको रोयल बङ्गलो पाउन सक्नुहुन्छ, घरको फुल्ली फर्निस्डमा पाउन सक्नुहुन्छ यो घर। र तपाईँको यहाँ नजिकै अटर फाउन्डेसन छ, हेर्नुहोस् कति राम्रो अटर फाउन्डेसन छ। तपाईँको हाम्रो गेस्टको बाहिरको लागि काम गर्दाखेरि तपाईँ यहाँनिर एउटा बाथरुम पाउन सक्नुहुन्छ बाहिर नै, यो तपाईँको हाम्रो बाहिरी काम गर्नको लागि। भने हामी मेन इन्ट्रान्सबाट भित्र छिर्दैछौँ, छिर्ने बित्तिकै एकदमै लग्जरियस लिभिङ रुम पाउन सक्छौँ हामीले, एकदमै तपाईँको टिभी क्याबिनेट सहित एकदमै राम्रो साइडमै तपाईँको एकदमै इजी कम्फर्टेबल तरिकाले तपाईँ किचनमा छिर्न सक्नुहुन्छ। तपाईँको एकदमै राम्रो डाइनिङका साथ तपाईँको इन्ट्रान्स, तपाईँको बाहिर निस्किनलाई यहीँबाट इन्ट्रान्स छ, हामीले एकदमै पाउन सक्छौँ। सर्भिस कटरबाट सट्टा आएर यहाँ छिर्न सक्छौँ। सँगसँगै साइडमा एउटा बेडरुम पाउन सक्नुहुन्छ र यहाँ कमन बाथरुम सँगै छ तपाईँको। सो अहिले तपाईँले देखिहाल्नुभयो दाई भाउजू नै सोफामा आरामले बसिरहनु भएको थियो। अब ग्राउन्ड फ्लोरबाट चाहिँ म माथि जाँदैछु, यो चाहिँ तपाईँ आफ्नो लिभिङ बेडरुम स्पेसतिर है, यहाँ चाहिँ टेक्निकली तपाईँले तिनवटा बेडरुम स्पेस पाउनुहुनेछ। यो लबी एरिया भयो, लबी एरियाको साइज हेर्नुहोस् तपाईँको 16 फिट बाई 25 फिट भन्दाखेरि एकदम ठुलो छ। अब म मेटेरियलको कुरा गर्दाखेरि र मेटेरियलहरू तपाईँले वुडन स्ट्रक्चरको अलमोस्ट 80-90% यो प्रपर्टीमा काम भएको देख्न सक्नुहुन्छ। जस्तो कि भर्याङमा, भर्याङको स्टेप्समा तपाईँले भुइँमा पार्केटिङ, अब लबी स्पेससँग कनेक्टेड यो बाल्कनी स्पेस रहेको छ। यहाँ आउनुहोस् त, बाल्कनी स्पेसमा पनि यति राम्रो स्पेस छ जहाँ चाहिँ नेचुरल लाइटको पासिङ एकदम राम्रो नै रहेको देखिन्छ। अब यो लबीको यो चाहिँ मेन मास्टर बेडरुम रहेको छ। यो प्रपर्टीमा तपाईँले जुनै पनि बेडरुममा एट्याच बाथरुम, एट्याच बाल्कनी पाउनुहुन्छ है त। सो बेडरुम तपाईँले देखिहाल्नु भइहाल्यो र बाथरुम स्पेस, बाथरुम स्पेस पनि एकदम ह्युजली स्पेसियस रहेको छ। भने अब हामी तपाईँलाई यो स्पेस बाल्कनी स्पेसतर्फ लिएर जाँदैछौँ। अब जस्तो कि हामीले अघि नै मेन्सन गरिसकेका छौँ कि तपाईँलाई यो स्पेसमा तिनवटा हाइलक्स जस्तो ठुल्ठुलो एसयुभी गाडीहरू कम्फर्टेबली तपाईँले फिट गर्न सक्नुहुन्छ। यतापट्टिको स्पेसमा सर्वे क्वार्टर भइहाल्यो भने अब हामी तपाईँलाई म अर्को बेडरुमतिर लिएर जाँदैछु। सो यता पनि एउटा बेडरुम स्पेस रहेको छ, करेन्टली उहाँ चाहिँ अलिक काम गर्नु भएको कारणले चाहिँ हामी नेक्स्ट स्पेसतिर जाँदैछौँ। सो यो पनि एउटा बेडरुम नै रह्यो। अब मैले भनिहालेँ कि तपाईँले सागरजीले नै भन्नुभयो होला कि प्रपर्टी फुल्ली फर्निस पाउनु सक्नुहुनेछ, तपाईँलाई यो स्पेस
हजुर त्यहाँ चाहिँ हजुरले बाथरूम पाउनु भयो भने यतापट्टि पनि यो स्पेस बालकनीमा जाने नै भयो. अब फ्लोरमा टोटली पार्केटिङ गरिएको छ भने सागरजी पनि माथि माथि जाँदै हुनुहुन्छ, म पनि आउँदैछु एकछिनै. म पनि यो प्रपर्टी देखेर यति मलाई खुसी लागेको छ भने को आउनुहुन्छ होला मेबी यो प्रपर्टीमा बस्नको लागि भनेर. सायद अलिक ठुला धनाढ्य भन्दा पनि एकदमै मनकारी, जसलाई चाहिँ एकदमै ग्रिनेरी मनपर्छ, जसलाई चाहिँ आफ्नो फ्यामिलीसँग जिन्दगीभर बाहिरभन्दा देशमै बस्न मन लाग्ने खालको मान्छेहरूलाई चाहिँ यो प्रपर्टी चाहिँ मिस आउट नगर्न चाहन्छु. अब त्योभन्दा भन्दै हामी अब यो एरिया चाहिँ उहाँले चाहिँ अहिले टेक्निकली ट्रेडमिल राखेर चाहिँ एक्सर्साइज पोइन्ट बनाउनु भएको छ र यतापट्टि एउटा यो यसलाई चाहिँ उहाँहरूले चाहिँ स्टोरेज जस्तो बनाउनु खोज्नु भएको थियो अरे, तर अहिले यो कमन बेडरुम रहेको छ. अब हामी माथि जानुभन्दा अगाडि एउटा लास्ट बेडरुम स्पेस छ है त, यो बेडरुम स्पेस पको तपाईँले जेनरली कतिवटा बेडरुम हामीले देख्यौँ, एउटा दुईवटा तिनवटा चारवटा यो सुत गरेर पाँचवटा. नर्मल्ली साइज 16x18 16x20 फिटको साइजको बेडरुम स्पेस पाउनुहुन्छ. अब तपाईँ आफैले यता पनि एउटा एट्याच बेडरुम स्पेस हेर्नुहोला. अब हामी तपाईँलाई यहाँबाट चाहिँ टेरेसको स्पेसतिर लिएर जाँदैछौँ. ल हामीले ट्राइसमा देख्न सक्छ तपाईँको गेनर देखिसकेका छौँ भाइमा. यहाँ तपाईँको एकदमै राम्रो वास्तु अनुसारको तपाईँको पूजा रुम पाउन सक्नुहुन्छ. एकदमै वास्तु मिलाएर राखिएको छ पूर्वपट्टि र हामीले माथि ट्यारेस उक्ल्यौँ. फाइनल्ली हामी यो घरको टपमा आएका छौँ. हातमा कस्तो मिठो सुन्तलाको रससँगै यो दसैँमा छतमा बसेर खानालाई हेर्नुहोस्, दसैँ मनाउँदै आनन्दले यहाँ बसेर खसीको सेकुवाएर पक्कु खानाको लागि एकदमै युटिलाइज हुने ठाउँ र आनन्द इन्जोय चिल पाराले ग्रिनरी हेरेर तपाईँको काठमाडौँको भ्यू देखिने गरी हामीले चाहिँ यो व्हाइट गुम्बाको सिन शुद्ध हेर्न पाउने गरी यो छतको आनन्द मजा एकदमै फुल्ली इन्जोय लिन सकिन्छ. साथमा त तपाईँको पञ्चकन्या तपाईँको कुनै कम्प्रोमाइज छैन, अर्डरको लागि सोलारको लागि यहाँ सोलार देख्न सक्नुहुन्छ. हस् त नमस्ते स.